दुवै स्थायी राजनीतिक समाधानको लागि हुने भनिएको त्रिपक्षीय वार्ताको निमन्त्रणा पत्र। 12 अगस्त भित्र यस वार्ताको लागि निमन्त्रणा पत्र आउने भनिएको थियो, तर 13 अगस्तसम्म पनि पत्र आएन भन्दै अखिल भारतीय गोर्खालीग भारती तामाङ खेमाले पोस्टरिङ गर्न सुरु गरेको छ। पिपिएस आखिर के हो, त्यसबारे पनि खुलस्त पार्नुपर्ने पार्टीले माग गरेको छ। नमस्कार सबैलाई। आज हामी यहाँनिर प्रेस मार्फत जनतालाई यो जनाउन चाहन्छौँ कि हिजोको डेडलाइन दिएर राजु विश्वज्यूले जुन त्रिपक्षीय वार्ताको चिठी आउने कुराहरू गर्नुभएको थियो, तर हिजोसम्म पनि चिठी नआएको कारणले गर्दाखेरि हामीले यहाँनिर पोस्टरिङ गर्न फेरि हामी बाध्य बन्यौँ कि महाकाल बाबाको कसम खाएर फेरि यो त्रिपक्षीय वार्ता पनि त्यसै जुन पहिलातिर वार्ता हुन्छ भन्दै त्यसरी कतिवटा वार्ताहरू क्यान्सल भएको जस्तै योपालि पनि हुने हो कि भन्ने त्यो हामीले अलिकति हामीलाई त्यस्तो जिज्ञासा लागेर चाहिँ फेरि हामीले पोस्टरिङ मार्फत हामीले यो जनतालाई अलिकति अवेर गराउने पनि हामीले जमर्को कसेको हौँ। अनि साथमा चाहिँ अब यो जुन त्रिपक्षीय वार्ता छ, यो त्रिपक्षीय वार्ता चाहिँ विशेष गरी हामीले चाहिँ केमा फोकस गरिरहेको छौँ भन्दाखेरि जुन यो पिपिएस भनिरहेको छ, यो पिपिएस एक्ज्याक्टली के चाहिँ हो? यो पिपिएस युनियन टेरिटोरी हो कि अलग राज्य हो कि? अब यहाँ थुप्रै कुराहरू अन्योल भइरहेको छ। पिपिएस जुन अलग राज्यको जुन जनाकाङ्क्षा अलग राज्य थियो, त्यो अलग राज्यलाई अहिले पिपिएसमा कन्भर्ट गरेर त्यो पिपिएसको पनि कुनै आकार नभएको कारणले गर्दाखेरि चाहिँ यो त्रिपक्षीय वार्तामा चाहिँ एटलिस्ट केही नभए पनि यो पिपिएसको चाहिँ खुलस्त होस् भन्ने चाहिँ हामीले चाहेको छौँ। र यो त्रिपक्षीय वार्ताको चाहिँ झट्टैभन्दा झट्टै यसको चाहिँ चिठी चाहिँ राजु विष्टज्यूले जुन हिजोको डेट दिएर भन्नुभएको थियो, त्यो हिजोको डेटसम्ममा नआउँदाखेरि चाहिँ हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ तपाईँले झट्टैभन्दा झट्टै यो चिठी चाहिँ जति पनि तपाईँहरूको गठबन्धन दलहरू छ या त तपाईँहरूले कस कसलाई तपाईँहरूले पठाउनु सोच्नु भएको छ उहाँहरूलाई तपाईँहरूले झट्टैभन्दा झट्टै यो चिठी पठाइदिएर यो त्रिपक्षीय वार्ताको तपाईँहरूले इनिसिएटिभ अगाडि बढाइदिने हुने म यहाँबाट अनुरोध गर्न चाहन्छु गोर्खालीगको तर्फबाट।